स्कूल नहीं था। एक्सक्यूज मी, हजुरको जिप खुला छ। एक्सक्यूज मी, हजुरको जिप खुला छ। Excuse me, हजुर को जिप खुला छ। हजुर को जिप खुला छ। हजुरको जिप खुला छ। हजुरको जिप खुला छ। एक्सक्यूज मी दादा, तपाईँको जिप खोलिरहेछ त। तपाईँको जिपहरू खोलिरहेको छ तल। तपाईँको जिप खुल्लै छ तल, जिप खुल्लै छ। हजुरको तल जिपहरू खोलिरहेको छ। जिप खुल्लै छ त। एक्सक्यूज मी, हजुरको जिप खुल्ला छ। हजुरको जिप खुल्ला छ। हजुरको जिप खुल्ला छ।